हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ क्लास 12 को चाहिँ अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो च्याप्टर 2 रहेको छ इस्यु अफ द सेयर फर द क्यास है त, जसमा चाहिँ हाम्रो फर फ्युचर अफ द सेयर प्लस रिइस्यु अफ द सेयर प्लस ट्रान्सफर टु द क्यापिटल रिजर्भ है त। हाम्रो फर फ्युचरमा भएका गेनहरूलाई चाहिँ हामीले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने जर्नल इन्ट्रीहरूको बारेमा चाहिँ त्यो सबै कुराहरू चाहिँ हामी यहाँ गर्न जाँदैछौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला। र आज पनि हामी जुन हाम्रो एक्जाममा सोधिएको पास्ट क्वेसनहरूलाई नै हामी यहाँ सल्भ गर्न जाँदैछौँ है त। र आजको लागि हाम्रो रहेको छ यहाँ क्वेसन नम्बर 1 है। आजको लागि हाम्रो यहाँ के रहेछ त क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 रहेको छ है त, जसमा चाहिँ अब हामी हेरौँ यहाँ जुन के भनेको छ भन्दा जुन क्वेसन चाहिँ क्वेसन नम्बर 10 मा सेट ए मा 2074 सालमा चाहिँ सोधिएको रहेछ है त। ए लिमिटेड हो कि अलिमिटेड है, लिमिटेड कम्पनी इस्युड 10,000 सेयर्स अफ ₹100 इच पेबल एज फलोज भन्ने कुरा रहेको छ है त। उनीहरूले सेयर नम्बर अफ सेयर कति इस्युड गरे रे भन्दा 10,000 सेयर्स है त। यसलाई हाइलाइट गरौँ। र कति रुपियाँमा भन्दा फेस भ्यालु यसको रहेको छ। यसको फेस भ्यालु भनेको कति हो, 100 बराबरको भनेपछि यसको के हो त भन्दा एफबी भनेको हाम्रो फेस भ्यालु, जुन चाहिँ इज पेबल एज फलोज। कसरी पेबल गरिन्छ भन्दा चाहिँ अन एप्लिकेसनमा 30 रुपियाँको दरले है, एउटा सेयर बराबर 30 रुपियाँको दरले। र अन एलोटमेन्टमा ₹50 पर सेयर, एउटा सेयर बराबर हाम्रो एलोटमेन्टमा 50 रुपियाँ दिने भनेछ। र अन फर्स्ट एन्ड द फाइनल कलमा चाहिँ 20 पर सेयर्स भन्ने कुरा भएको छ है त। र एप्लिकेसन वेयर रिसिभ फर द 16,000 सेयर्स भने चाहिँ 16,000 सेयर्स बराबरको चाहिँ हाम्रो चाहिँ एप्लिकेसन आएछ। तर हाम्रो सेयर इस्युड कति थियो त भन्दा जम्मा 10,000। हाम्रो चाहिँ के भएछ भन्दा हामीले इस्युड गरेको भन्दा पनि बढी चाहिँ हामीलाई चाहिँ एप्लिकेसन रिसिभ भएछ भने चाहिँ यो कुन केस भयो भन्दा ओभर सब्सक्रिप्सनको केस है त। किन भन्दा हाम्रो यहाँ रहेको छ ओभर सब्सक्रिप्सन है त। ओभर सब्सक्रिप्सन्स अफ सेयर्स कतिले भन्दा हेरौँ हामी, ओभर सब्सक्रिप्सन अफ सेयर्स बाई पहिला हाम्रो एप्लिकेसन 16,000 आएको माइनस हाम्रो इस्युड कति थियो त 10,000 गरेर यति गरेर 6,000 बढी चाहिँ सेयर चाहिँ ओभर भएछ, ओभर सब्सक्रिप्सन भएछ है त। र अब हेरौँ जुन हाम्रो यहाँ रहेको छ नो एलोटमेन्ट वेयर मेड टु द 2,000 सेयर्स एन्ड द रिमेनिङ सेयर्स वेयर एलोकेटेड एज अन्डर भन्ने कुरा रहेको छ है। त्यसमा हाम्रो चाहिँ यसमा 2,000 सेयर्स जसले चाहिँ एप्लिकेसन मेड गरेको थियो 2,000 सेयर्स बराबरको, उनीहरूलाई चाहिँ कुनै पनि प्रकारको चाहिँ एलोटमेन्ट नै गरेन रे भनेछ है त। कुनै पनि सेयरै दिएन रे उनीहरूको चाहिँ। अब डाइरेक्ट के गर्ने त भयो त उनीहरूलाई रिफन्ड गर्नुपर्ने भयो। र एउटा यस्तो एप्लिकेन्ट्सहरू जसले चाहिँ 6,000 सेयर्स बराबरको चाहिँ सेयर चाहिँ अप्लाइड गरेको थियो उनीहरूले चाहिँ फुल दिए रे, 6,000 नै सेयर्स एलोटेट गरे रे। तर यो जुन 8,000 एप्लिकेन्ट्स थियो, जुन 8,000 एप्लिकेन्ट्स मध्ये चाहिँ उनीहरूलाई चाहिँ 4,000 सेयर्स चाहिँ कति गर्यो त एलोटेट गर्यो भन्ने कुरा चाहिँ रहेको छ है त। भनेपछि हामी हेरौँ अल एक्सेस एमाउन्ट पेड अन द एप्लिकेसन्स आर टु बी एडजस्टेड अगेन्स्ट ड्यू अन द एलोटमेन्ट एन्ड द सब्सिक्वेन्ट कल्स भन्ने कुरा रह्यो है त। भनेपछि जुन सेयर होल्डर्सहरूलाई सेयर एलोटेट गरेको छ त्यो सेयर एलोटेट गरेको सेयर होल्डर्सहरूले यदि एक्सेस अमाउन्ट दिएको छ भनेदेखि त्यो एक्सेस अमाउन्ट चाहिँ हामीले केमा युज गर्ने भनेको छ भन्दा चाहिँ त्यो युज गर्ने भनेको हाम्रो अब आउने एलोटमेन्ट मनीमा र सब्सिक्वेन्ट कल्सहरूमा चाहिँ यसरी युज हुनु पर्यो भन्ने कुरा रहेको छ। तर यदि सेयरै एलोटेट गरेको छैन भनेदेखि त्यस्तो अवस्थामा त आएन नि त हाम्रो यसमा हो। यदि सेयरै एलोटेट गरेको छैन भनेदेखि त्यस्तो अवस्थामा त आएन। अब त्यस्तो अवस्थामा त हामीले डाइरेक्ट रिफन्ड गर्नु पर्यो नि त। र यदि सेयर एलोटेट गरेछ तर एक्सेस अमाउन्ट दिएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले एलोटमेन्ट मनी र अरू हाम्रो बाँकी फर्स्ट एन्ड फाइनल कलमा पनि युज गर्न पायौँ यदि एक्सेस अमाउन्ट छ भनेदेखि चाहिँ है त। यी कुराहरू भयो। र अब हाम्रो के छ भन्दा यसमा हाम्रो डिस्काउन्ट पनि छैन र प्रिमियम पनि छैन, प्रिमियम पनि छैन है त। र अरू हामीलाई के भनेको छ भन्दा सेयर्स वेयर फुल्ली कल्ड एन्ड द पेड अफ है, सेयरहरू चाहिँ सबै फुल्ली कल्ड गर्यो प्लस पेड अफ कतिले गर्यो भन्दा पेड अफ पनि कतिले गर्यो भन्दा हेरौँ त एक्सेप्ट वान सेयर होल्डर्स है, सबैले पेड गर्यो तर एउटा सेयर होल्डर जसले चाहिँ सेयर कति गरेछ भन्दा चाहिँ 500 सेयर्स बराबरको चाहिँ सेयर्स होल्ड गरेको थियो उनीहरूलाई चाहिँ जम्मा सेयर चाहिँ कति
भनौँ न उनीहरूले जम्मा सेयर चाहिँ दिएको थियो, उनीहरूले चाहिँ सेयर्स 500 सेयर चाहिँ होल्ड गरेको थियो। उनीहरूले चाहिँ अब कति चाहिँ सेयर चाहिँ मा उसले कल मनी दियो भन्दाखेरि चाहिँ बाँकी सबै दियो, तर उनीहरूले के दिन पाएन भन्दा चाहिँ सकेन भन्दा फेल टु पे फर्स्ट एन्ड द फाइनल कल मनी, हेन्स हिज सेयर्स वेयर फर्फिटेड। भने चाहिँ उसले चाहिँ 500 नम्बर अफ सेयर्स होल्ड गरेको थियो, उसले चाहिँ सबै अन एप्लिकेसन मनी पनि दियो, एलोटमेन्ट मनी पनि दियो, तर उसलाई चाहिँ यो जुन फर्स्ट एन्ड फाइनल कल मनी उसलाई कल गराएको थियो उसले यो चाहिँ दिएन, उसले दिन सकेन भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। त्यही भएर चाहिँ उसको सेयर चाहिँ पुरै फर्फिटेड गर्यो, अर्थात् उसको सेयर चाहिँ पुरै जफत गर्यो भन्ने कुरा रहेको छ। र हाम्रो रेकर्डमा रहेको छ जनरल इन्ट्रिज फर सेयर एलोटमेन्ट, फर्स्ट एन्ड द फाइनल कल र सेयर फर्फिचरको हामीले यसरी जनरल इन्ट्री बनाउनु पर्ने हुन्छ। भनेपछि अब हामी यहाँ जाउँ जनरल इन्ट्रिज, जनरल इन्ट्रिज है त। र अब हामी यहाँ हुन्छ यसमा आउँछ हाम्रो यसमा एउटा डेटको कोलम आउने भयो, र त्यसपछि अर्को हाम्रो आउँछ पार्टिकुलर्सको आउँछ, र त्यसपछि अर्को हाम्रो आउँछ एलएफको आउने भयो, र हाम्रो यो आउने भयो एउटा डेबिटको रुपिज, र अर्को आउने भयो हाम्रो क्रेडिट रुपिज, यसरी चाहिँ आउने भयो है त। यसरी चाहिँ भयो। अब हामी जनरल इन्ट्री बनाएर हेरौँ है त, जसमा चाहिँ हाम्रो सुरुको जनरल इन्ट्री के थियो त भन्दा सेयर एलोटमेन्टको लागि, तर हाम्रो त यसमा के छ भन्दा चाहिँ प्रोराटा एलोटमेन्टको केस छ भने चाहिँ प्रोराटा एलोटमेन्टको केस हुने बित्तिकै हामीले चाहिँ एउटा वर्किङ नोट चाहिँ हामीलाई चाहिन्छ है त। वर्किङ नोटमा हामीले गर्नुपर्ने हुन्छ, सुरुमा वर्किङ नोट बनायो भए सजिलो हुन्थ्यो। हाम्रो अब यसमा कति चाहिन्छ भनेर अलिक फिक्स हुँदैन नि त, त्यही भएर अब हामी यहाँ हेरौँ जुन यहाँ वर्किङ नोट्स यहाँ अलिक तल गरौँ न है, अलिक ठाउँ पुगेन भने हाम्रो यहाँ रहेको छ वर्किङ नोट्स है त। यो चाहिँ हाम्रो किन आएको भन्दा चाहिँ हाम्रो यहाँ प्रोराटा एलोटमेन्टको केस छ, त्यही भएर प्रोराटा एलोटमेन्ट है त, प्रोराटा एलोटमेन्टको केस भएर। र अब हाम्रो यहाँ के हुन्छ भन्दा एउटा हुन्छ हाम्रो उनीहरूले चाहिँ सेयर अप्लाइड गर्यो, के हुन्छ नम्बर अफ सेयर अप्लाइड, अथवा हामीले यसमा चाहिँ एप्लिकेसन पनि लेख्न सक्छौँ है त, जे सजिलो लाग्छ त्यही लेख्नु, तर हाम्रो एउटै कुरा त हो नि है। भने चाहिँ हाम्रो एप्लिकेसन हेरौँ, एप्लिकेसन कति आएर चाहिँ हेरौँ है त। एउटा थियो हाम्रो 2000 सेयर अप्लाइड गरेको, कति थियो एउटा हाम्रो 2000 सेयर अप्लाइड गरेको, र अर्को छ हाम्रो यसमा 6000 र 8000, कति छ 6000 र 8000 गरेर 6000 र 8000 बराबर, यो भयो हाम्रो एप्लिकेसन। र यसपछि अब हाम्रो के आउँछ त एप्लिकेसन पछि आउने भनेको यसमा एलोटेड, एप्लिकेसन त गर्यो उनीहरूले, अप्लाइड त गर्यो है। अब कति चाहिँ एलोटेड गर्यो त भन्दा अघि हाम्रो क्वेसनमा पढ्दा के भन्दाखेरि 2000 सेयर जसले अप्लाइड गरेको थियो उनीहरूलाई चाहिँ के गरेर भन्दा सेयरै दिएन भन्ने कुरा गरेको छ। के छ भन्दा उनीहरूलाई चाहिँ सेयर नै दिएन भन्ने कुरा गरेको छ, उनीहरूले चाहिँ पुरै डाइरेक्टली चाहिँ रिफन्ड गर्यो भन्ने कुरा आउँछ है त। भनेपछि कति आउनु भयो त यो एलोटेड कति छ 0। र अब हेरौँ जुन 6000 त्यो कुरा चाहिँ हाम्रो यहाँ भनेको छ है त, नो एलोटमेन्ट वेयर मेड टु द 2000 सेयर्स भन्ने कुरा रहेको छ, र रिमेनिङ सेयर्स वेयर एलोटेड एज फलोज भनेको छ है त। भनेपछि 6000 एप्लिकेन्ट्सलाई कति दियो फुल दियो, भनेपछि 6000 को 6000 दियो, र 8000लाई 4000 मात्र दियो भनेको छ है त। भनेपछि हाम्रो यहाँ लेखौँ यसमा 6000लाई 6000कै, र हाम्रो 8000लाई चाहिँ कति हजार दियो त 4000 दियो भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ यसरी है त। यसमा हाम्रो टोटल आउने भयो है त। अब हाम्रो हेरौँ यहाँ मनी रिसिभ भएको, मनी के भएको त भन्दा रिसिभ भएको, मनी रिसिभ भएको हेरौँ है त, कसरी कति मनी रिसिभ भएछ भनेर हामीले थाहा पाउँछौँ भन्दा जुन चाहिँ हामीले नम्बर अफ सेयर जति हामीले के गरेर चाहिँ एप्लिकेसनमा हालेको छौँ, यसलाई ए मानौँ र यसलाई हामी बी मानौँ है त।
यो हाम्रो बी भयो भनेपछि जुन हाम्रो एप्लिकेसन नम्बर अफ एप्लिकेसन मेड गरेकोलाई ए गरौँ मल्टिप्लाई बाई हाम्रो रुपिस कति थियो त हाम्रो एप्लिकेसनमा हामीले मनी मागेको भन्दा हाम्रो एप्लिकेसनमा 30 पर सेयर चाहिँ मागेको रहेछ कति भन्दा 30 पर सेयर। यसरी चाहिँ हाम्रो ए भनेपछि कति आयो त 2000 इन्टु हाम्रो 30 गर्दाखेरि कति आउनुभयो त 2 त्यहाँ 6 गरेर जम्मा जम्मी हाम्रो एमाउन्ट आयो यहाँ 60,000 को मनी कति आयो 60,000 को आयो। र यसपछि हाम्रो यहाँ रहेको छ कति हुन्छ त्यो 6,000 इन्टु 30 गर्दाखेरि हाम्रो कति हो 6 त्यहाँ 18 गरेर 1,80,000 र यसपछि हाम्रो यहाँ 8,000 इन्टु 30 गर्दाखेरि हाम्रो कति आउनु भयो त 8 त्यहाँ 24 गरेर 2,40,000 यसरी आउने भयो है त। र हाम्रो टोटल मनी रिसिभ कति भएछ भन्दा 60,000 प्लस 1,80,000 प्लस 2,40,000 गर्दा जम्मा 4,80,000 बराबरको चाहिँ हाम्रो मनी रिसिभ भएछ। र यसरी अब हाम्रो यो त के हो त भन्दा मनी रिसिभ भएको एप्लिकेसन दिँदाखेरि अब जुन त्यो मनी एप्लिकेसनमा रिसिभ भएको मध्ये चाहिँ अब हामीले साँच्चै नै एक्चुअली चाहिँ एप्लिकेसनमा चाहिँ कति युज गरे त भन्ने हेर्छौँ है त। एप्लिकेसनमा युज भएको अब एप्लिकेसनको मनी युज गर्ने भनेको त जसलाई सेयरहरू एलोटेड गरेको छ उसलाई हो नि त। हो त्यही भएर चाहिँ हाम्रो यदि सेयरै एलोटेड गरेको छैन भनेदेखि एप्लिकेसन मनीको कुरै आउँदैन है त। अब सेयर एलोटेड गरेकोमा चाहिँ हामीले कसरी निकाल्छ भन्दाखेरि हाम्रो सेयर एलोटेड गरेको कति हो त नम्बर अफ सेयर एलोटेड भनेको यो हाम्रो बी छ बी मल्टिप्लाई बाई हाम्रो एप्लिकेसनमा मनी कति चाहिएको थियो 30 पर सेयर भने चाहिँ अब हेर्नु है त। अब यसमा त हाम्रो आउने भएन र हाम्रो यहाँ के छ त भन्दा बी भनेपछि यो 2000 इन्टु 30 गर्दा कति हुन्छ 6 त्यहाँ यहाँ कति हुन्छ हाम्रो यसमा 18 गरेर 180 बराबर आउने भयो। यसमा चाहिँ हाम्रो 4,000 नम्बर अफ सेयर्स एलोटेड इन्टु 30 गर्दा 4 त्यहाँ 12 गरेर हाम्रो कति आउने भयो त्यसमा 1,20,000 बराबरको चाहिँ आउने भयो। र यसरी टोटल हेर्दाखेरि हाम्रो कति आउँछ त 1,80,000 प्लस 1,20,000 गर्दा जम्मा 1,30,000 बराबरको चाहिँ आयो है त। यो भयो हाम्रो एप्लिकेसन। यसरी एप्लिकेसनमा युज गरेपछि अब हामीले हेर्छौँ एक्सेस मनी चाहिँ कति भएछ भनेर है त। एक्सेस मनी जुन चाहिँ हामीले कसरी पत्ता लगाउँछ भन्दा जसलाई चाहिँ हामी के गरौँ भन्दा यो मनी रिसिभलाई हामी के मान्छौँ सी मानौँ भनेदेखि यो हाम्रो एप्लिकेसनको चाहिँ हामी के गर्छौँ यसलाई डी मान्छौँ है त। भनेपछि सी माइनस डी गर्दाखेरि हाम्रो कति आउँछ भन्दा मनी रिसिभड मध्ये एप्लिकेसनमा युज भयो कति नै युज भएन भने चाहिँ सबै एक्सेस मनी कति भयो त 60,000 र यसमा 1,80,000 माइनस 1,80,000 गर्दा 0 र यसमा चाहिँ हाम्रो 2,40,000 माइनस 1,20,000 गर्दा हाम्रो कति आउनु भयो त यसमा 1,20,000 एक्सेस मनी भनेपछि एक्सेस मनीको टोटलमा कति आयो हाम्रो यसमा 60,000 प्लस 1,20,000 गर्दा जम्मा 1,80,000 चाहिँ हाम्रो एक्सेस मनी भएछ। र यसपछि हाम्रो एक्सेस मनी चाहिँ अब हामीले केमा युज गर्न पाउँछौँ भने चाहिँ यदि सेयर एलोटेड गरेको छ भनेदेखि त्यो चाहिँ हामीले एलोटमेन्टमा है त एलोटमेन्टमा कति युज भयो भने हेरौँ है त। अब यसको त हाम्रो डाइरेक्ट रिफन्ड हुन्छ यसलाई हाम्रो सेयरै एलोटेड गरेको छैन त्यही भएर हाम्रो एलोटमेन्टमा आएन। यसको त हाम्रो एक्सेस मनी पनि छैन सकिसक्यो र यसमा मात्रै रहेको छ हाम्रो यो केसमा मात्रै। यसमा अब हामी हेरौँ कति चाहिँ हामीले एलोटमेन्टमा मनी युज गर्न पाउँछ कि पाउँदैन त 1,20,000 पुरै चाहिँ हामीले यो एलोटमेन्ट मनीमा युज गर्न पाउँछ कि पाउँदैन भनेर हामीले हेर्नको लागि चाहिँ यो एउटा हेर्नुपर्छ है त। हामीलाई एलोटमेन्ट मनीमा कति एलोटमेन्ट मनीमा आवश्यक परेको पैसा कति हो भन्दा हामीलाई जति पनि नम्बर अफ सेयर एलोटेड गरेको छ त्यो ग्रुपलाई है त त्यो सेयरलाई कति नम्बर अफ सेयर एलोटेड गरेको छ मल्टिप्लाई बाई हाम्रो एलोटमेन्टमा गरेको कल मनी है त कल मनी केमा भन्दा एलोटमेन्टमा है त। नम्बर अफ सेयर एलोटेड गरेको भने यसलाई कति हो त 8,000 अप्लाइड गरेको थियो उसलाई जम्मा 4,000 सेयर चाहिँ एलोटेड गर्यो मल्टिप्लाई बाई कल मनीमा हाम्रो यहाँ के कति रहेको छ भन्दा 50 पर सेयर्स है त 50 रुपिस पर सेयर रहेको छ। यसरी 50 रुपिस पर सेयर भनेपछि अब हाम्रो 4,5,20 गरेर हाम्रो कति चाहिँदैछ भन्दा 2 लाख बराबरको है 2 लाख बराबरको चाहिँ एमाउन्ट एलोटमेन्टमा चाहिएको रहेछ। तर यहाँ त अब हामीलाई कति एक्सेस भएको छ जम्मा 1,20,000 भनेपछि अब हामीलाई एलोटमेन्टमा 2 लाख चाहिएको जम्मा 1,20,000 रहेछ भने चाहिँ पुरै हाम्रो अब पनि हाम्रो अझै एक्सेस भएन के। अब हाम्रो यो सबै केमा युज हुने भयो भन्दा सबै हाम्रो एलोटमेन्टमा युज हुने भयो 1,20,000। तर यदि हाम्रो चाहिँ यहाँ ठ्याक्कै एक्सेस मनी चाहिँ यदि 2,50,000 थियो तर एलोटमेन्टमा जम्मा 2 लाख मात्रै चाहिने थियो भनेदेखि त्यस्तो अवस्थामा हामीले जति पनि एलोटमेन्टमा पैसा रिक्वायरमेन्ट हो नि त्यति मात्रै हामीले युज गर्थ्यौँ है त। कति 2 लाख भनेर हामीले यसरी एलोटमेन्टमा यहाँ 2 लाख लेख्छौँ र बाँकी मनी चाहिँ हामी 50,000 भनेर यसरी
फर्स्ट एन्ड फाइनल कललाई चाहिँ यसरी दिन्थ्यो है त। त्यो कुराहरू भयो। अब यसपछि हाम्रो के छ, टोटल कति छ हाम्रो एलोटमेन्टमा युज भएको मनी भनेको 1,20,000 र यसपछि अब हाम्रो फर्स्ट एन्ड फाइनल कलमा युज भएको एमाउन्ट भनेपछि अब कुनैको पनि एक्सेसै मनी छैन, अब जाँदै गएन, सबैको सकियो है त। यसमा पनि हाम्रो 0 आयो र अब हामी यहाँ रिफन्डको हेरौँ। रिफन्ड त अब हाम्रो के छ भन्दाखेरि 60,000 एक्सेस मनी छ नि, यो त हाम्रो एलोटमेन्टमा पनि जाँदैन, फर्स्ट एन्ड फाइनल कलमा पनि जाँदैन। किन जाँदैन भन्दाखेरि उसलाई त सेयरै एलोटेड गरेको छैन नि त, त्यसैले अब हाम्रो 60,000 चाहिँ हाम्रो रिफन्ड जाने भयो डाइरेक्टली। यसरी हाम्रो टोटल रिफन्डमा कति आउनुभयो त 60,000 हो। यसरी चाहिँ हामीले एउटा वर्किङ नोट चाहिँ गर्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ भयो है त यसमा। र अब यति गरेपछि अब हामी के गर्छौँ त भन्दा जर्नल इन्ट्री बनाउनतर्फ लाग्छौँ। हाम्रो जर्नल इन्ट्रीमा हामीलाई सुरुमा के को रिक्वायरमेन्ट छ हेरौँ है त। नम्बर एमा हामीलाई रिक्वायरमेन्ट छ सेयर एलोटमेन्टको। सेयर एलोटमेन्टमा अब हुँदाखेरि हामी के गर्छौँ त सेयर एलोटमेन्टको। सेयर एलोटमेन्ट हुँदाखेरि अब हामीले यसलाई के गर्छौँ भन्दा मेड ड्यू गर्नु पऱ्यो नि त, त्यही भएर हामी के गर्छौँ यसलाई सेयर एलोटमेन्ट एकाउन्ट डेबिटेड टु के हुन्छ त हाम्रो सेयर एलोटमेन्ट एकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट। यसमा हाम्रो कति थियो भन्दाखेरि सेयर एलोटमेन्टमा नम्बर अफ सेयर कति हो त हाम्रो एलोटेड गरेको सेयर भन्दा जम्मा 10,000 मल्टिप्लाई बाई हाम्रो एप्लिकेसनमा मनी रिसिभ भएको कति हो त 30 रुपियाँ भनेपछि 10,000 इन्टु 30 गरेर हाम्रो कति 10,000 हो। कति हो हाम्रो यसमा नम्बर अफ सेयर्स छुट हेरौँ है त, हो 10,000 नै हो, 10,000 हो। र हाम्रो यसरी एप्लिकेसनमा मागेको अमाउन्ट चाहिँ हाम्रो कति हुन आउँछ त यसमा भनेको जम्मा 30,000 भने चाहिँ हाम्रो सही नै रहेछ। 10,000 मल्टिप्लाई बाई ₹30 गरेर हाम्रो कति अमाउन्ट आउँछ त हेरौँ है त। यसरी यहाँ 30 गर्दाखेरि जम्मा हाम्रो 30 एलोटमेन्ट, यो त एप्लिकेसनमा हो नि त। फेरि हामीलाई त केमा चाहिएको हो एलोटमेन्टमा। हामीले एलोटमेन्टमा चाहिँ कति चाहिँ मागेको छ भन्दा 50 रुपियाँ है त। 10,000 इन्टु 50 गर्दाखेरि हाम्रो कति आउनु भयो त 5 लाख बराबरको। यसमा पनि हाम्रो 5 लाख बराबरको आउने भयो। यसको हाम्रो न्यारेसन हुन्छ बिङ सेयर एलोटमेन्ट के हुन्छ बिङ सेयर एलोटमेन्ट मनी मेड ड्यू भन्ने कुरा भयो है त। यो हाम्रो एउटा सेयर एलोटमेन्टसँग सम्बन्धित एउटा चाहिँ सक्यो। अब हाम्रो जुन सेयर एलोटमेन्ट गरेको मध्ये अब हाम्रो के हुन्छ त एमाउन्ट आउनु पऱ्यो नि त, मनी रिसिभ हुनु पऱ्यो नि त मेड ड्यू गरेपछि भने चाहिँ हाम्रो के आउँछ ब्याङ्क अकाउन्ट डेबिटेड है त। डेबिट नलेखौँ, ब्याङ्क एकाउन्ट हाम्रो डेबिट साइडमा अब कति हुन्छ त है त, डेबिट लेखे नि हुन्छ। अब यहाँ ठाउँ विशेष पुग्दैन भनेर मात्रै नलेखेँ है मैले। ब्याङ्क एकाउन्ट डेबिटेडमा हाम्रो कति आउनुपर्ने हो, हामीलाई चाहिएको त यो एलोटमेन्ट मनीमा 5 लाख चाहिएको हो, तर हामीलाई अलरेडी हामीलाई यसरी एलोटमेन्ट मनीमा हाम्रो एप्लिकेसन गर्दाखेरि नै कति दिइसक्यो त भन्दा 1,20,000 दिइसक्यो। त्यही भएर हामी 5 लाख माइनस 1,20,000 गरेर हाम्रो जम्मा 3,80,000 बराबर चाहिँ हाम्रो ब्याङ्क भनेर आयो है त। टु सेयर एलोटमेन्ट अकाउन्ट भनेर है त कति आउँछ 3,80,000 बराबरको। अब हाम्रो यहाँ न्यारेसन हुन जान्छ बिङ एप्लिकेसन है, बिङ एप्लिकेसन मनी केमा बिङ एप्लिकेसन मनी भन्दा नि हाम्रो एलोटमेन्ट मनी हो नि त। बिङ एलोटमेन्ट मनी रिसिभ्ड भन्ने कुरा रह्यो है त। यसरी रिसिभ भयो। र यसपछि हाम्रो अब के छ त भन्दा अब अर्को हाम्रो एलोटमेन्टको त सक्यो। अब के छ फर्स्ट एन्ड फाइनल कलको पनि गर्नु पर्यो है त। भनेपछि सेयर फर्स्ट एन्ड फाइनल कल के आउँछ त अब हाम्रो यसमा सेयर फर्स्ट एन्ड द फाइनल कलमा भन्दा हाम्रो पहिला मनी मेड ड्यू गर्नु पर्यो। ड्यू गर्दाखेरि हाम्रो जर्नल इन्ट्री के हुन्छ त भन्दा सेयर फर्स्ट एन्ड फाइनल कल है त। सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिटेड टु हाम्रो केमा आउँछ त
सेयर क्यापिटल हुन्छ हाम्रो यसमा। अब डिस्काउन्ट पनि छैन, केही पनि छैन है त, डिस्काउन्ट पनि छैन, प्रिमियम पनि छैन। अब हाम्रो नम्बर अफ सेयर्स एलोटेड गरेको कति हो त 10,000 सेयर टोटल इन्टु हाम्रो सेयर फर्स्ट एन्ड फाइनल कलमा हाम्रो कति छ त अमाउन्ट मागेको भन्दा जम्मा 20 रुपियाँको दरले, कति भन्दा जम्मा 20 रुपियाँको दरले। यसरी 10,000 इन्टु 20 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त एलोटमेन्टमा दिनुपर्ने पैसा मेड ड्यू भएको भनेको जम्मा 2 लाख बराबरको यसरी चाहिँ आउने भयो। अब हामी यहाँ हेर्छौँ बिङ सेयर है, बिङ सेयर फर्स्ट एन्ड द फाइनल कल, बिङ सेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट भन्ने कुरा रह्यो। यसरी चाहिँ हाम्रो हुन आउँछ है त, यो कुराहरू भयो। अब यसको चाहिँ अब के हुन्छ त हाम्रो रिसिभ हुन्छ अमाउन्ट भनेपछि अब के हुन्छ त कतिले रिसिभ हुन्छ भन्दा अब हेरौँ है त, ब्याङ्क एकाउन्ट हाम्रो डेबिटेड, हामीलाई आउनुपर्ने एमाउन्ट कति हो मेड ड्यू भएको त 2 लाख हो, तर हाम्रो अलरेडी पहिला एप्लिकेसन मनीमा के रिसिभ भयो त छैन भनेपछि त्यो आएन। तर यहाँ के भइरहेछ भन्दा चाहिँ एउटा क्वेसनले भन्दा चाहिँ एउटा सेयर होल्डर जसले चाहिँ 500 सेयर होल्ड गरेको थियो उसले चाहिँ के भन्दाखेरि फर्स्ट एन्ड द फाइनल कल मनी चाहिँ दिन सकेन रे 500 सेयर होल्ड गरेकोले। भनेपछि हामीले के गर्छौँ उसले 500 का दरले 500 नम्बर अफ सेयर चाहिँ कतिको दरले भन्दा हाम्रो 20 रुपियाँको दरले चाहिँ तिर्न सकेन भनेछ है। त्यो बाहेक त अरू सबै आयो नि त, त्यही भएर हाम्रो यसरी 500 इन्टु 20 गर्दा कति हुन्छ हाम्रो 5 दुना 10 गरेर 10,000 आउने भयो। 2 लाख माइनस 10,000 गर्दा हाम्रो 1,90,000 बराबरको चाहिँ ब्याङ्क एकाउन्ट आयो है त, रिसिभ भयो नि त एमाउन्ट। र त्यो हाम्रो जुन डिफल्ट भएको थियो पेमेन्टमा त्यो चाहिँ हाम्रो केमा ट्रान्सफर हुनुभयो भन्दा कल्स इन एरियरमा, कल्स इन एरियर एकाउन्ट कति आउँछ त्यसमा हाम्रो 500 इन्टु ₹20 भनेर हाम्रो 10,000 बराबरको यो हुने भयो है त। 2 यो भनेको हाम्रो के हो त सेयर फर्स्ट है त, फर्स्ट एन्ड फाइनल कल अकाउन्ट भन्ने कुरा भयो है त। यसमा हाम्रो कति थियो 2 लाख बराबरको भनेपछि हाम्रो एमाउन्ट पनि रिसिभ भयो है त। र हाम्रो यहाँ न्यारेसन हुन्छ बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ्ड एक्सेप्ट कुन आयो नि त एक्सेप्ट अन 500 सेयर्स भन्ने कुरा चाहिँ रह्यो। यसरी चाहिँ आउने भयो है त। र अब हामी के गर्छौँ त अब नम्बर सीमा अब हामीले के को जर्नल इन्ट्री बना भनेको छ भन्दा चाहिँ सेयर फर फिचरको है त। अब यो 500 सेयर जुन उसले चाहिँ फर्स्ट एन्ड फाइनल कल पेमेन्ट गर्न सकेको थिएन उसको त्यो अमाउन्ट त के गर्यो भन्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो चाहिँ अब फर फिचर गर्यो भनेछ नि त। त्यही भएर हामी के गर्छौँ यसमा जर्नल इन्ट्री बनाउँछ है त, फर फिचर अफ कति भन्दा 500 सेयर्स भन्ने कुरा रह्यो त। 500 सेयर्स चाहिँ के गर्यो फर फिचर गर्यो। र यसरी फर फिचर गर्दा हाम्रो जहिले पनि सेयर क्यापिटल केमा आउँछ डेबिट साइडमा, सेयर क्यापिटल अकाउन्ट हाम्रो कति छ डेबिट साइडमा, सेयर क्यापिटल अकाउन्ट भन्दा डेबिट साइडमा भन्दा नि हाम्रो कति आउनुभयो त नम्बर अफ सेयर्स उनीहरूले फर्फिटेड गरेको भनेको 500 हो र उसको फेस भ्यालु भनेको कति हो त 100 भने चाहिँ हाम्रो कति आउनुभयो त्यसमा 50,000 बराबरको। र 2 अब हाम्रो के आउँछ 2 सेयर फर फिचर जहिले पनि हाम्रो क्रेडिट साइडमा यो सुरुको जर्नल इन्ट्रीमा यसरी सेयर फर फिचर गर्दा चाहिँ सेयर फर फिचर चाहिँ क्रेडिट साइडमा आउँछ। सेयर फर फिचर अकाउन्ट सेयर फर फिचर एकाउन्टमा अब हाम्रो कति जान्छ भन्दाखेरि चाहिँ जुन एमाउन्ट चाहिँ उसले अलरेडी पेड गरिसकेको छ नि, जस्तै उसले चाहिँ नम्बर अफ सेयर्स होल्ड गरेको कति 500, अब उसको फेस भ्यालु उसले दिनुपर्ने थियो 100 तर उसले नदिएको चाहिँ जम्मा कति हो त जम्मा 20 हो, बाँकी त उसले दिए नि त भनेर बाँकी जम्मा उसले 20 यसरी घटाएर पनि लेख्न सक्यो। यसरी 20 माइनस 100 माइनस 20 गर्दा पनि 80 आयो, अथवा हामीले उसले अलरेडी दिएको भने त्यो दुईवटा त दिइसक्यो नि त, यो मात्रै नदियो भने चाहिँ यसरी हामीले 30 प्लस 50 गरेर पनि हामीले यहाँ अमाउन्ट निकाल्न चाहिँ सकिन्थ्यो है त। 80 यसो गर्दा नि 80 नै आउँछ र यसरी हामीले 100 माइनस 20 गर्दा पनि 80 नै आउने भयो है त। भनेपछि हाम्रो कति आउनु भयो त 80 इन्टु 500 गर्दा 8 5 चाहिँ हाम्रो कति भयो यसमा 40 भने चाहिँ 40,000 बराबरको चाहिँ यसमा जाने भयो। र 2 बाँकी हाम्रो त्यो जुन कल्स इन एरियर एकाउन्टमा आउने भयो भने चाहिँ
500 इन्टु कल इन एरियर कतिको दरले 20 रुपियाँको दरले फर्स्ट एन्ड फाइनल कलमा भनेपछि 500 इन्टु 20 5 दुना 10 गरेर हाम्रो यसरी 10,000 चाहिँ जान्छ है त। यो कुराहरू भयो र हाम्रो यसमा न्यारेसन आउँछ बिङ सेयर फर्फिचर अफ 500 सेयर्स है। 500 सेयर्स फर के को लागि भन्दा नन पेमेन्ट फर नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल भन्नुभयो है त। फाइनल कल मनी भन्ने कुरा भयो। यसरी चाहिँ हाम्रो यहाँ हुन आउँछ। यी कुराहरू चाहिँ भयो है त। लगभग यस्तै हो हाम्रो एक्जाममा सोधिने। यो चाहिँ हाम्रो के भयो त भन्दा सबै भेराइटी भएको, तर यसमा एउटा चाहिँ हाम्रो प्रिमियम र डिस्काउन्टको चाहिँ कुरा छैन, तर हाम्रो लगभग प्रोडाटादेखि लिएर हाम्रो फर्फिचर भएको है, जसमा अब सबै कुराहरू आयो। र आजलाई चाहिँ हामी यति नै गरौँ र नेक्स्ट पार्टमा हामी अरू क्वेसनहरू यसरी सल्भ गर्छौँ है त। र आजलाई यति नै गरौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही क्वेरिजहरू भयो कमेन्ट सेक्सनमा राख्नुहोला है त ल।